ल हाम्रो चाहिँ यहाँसम्म भएको छ। मैले अब तलपट्टि एउटा टाइटल राखिदिन्छु, तलपट्टि बटन राखिदिन्छु है त। है त्यो राख्नु पऱ्यो भने चाहिँ कसरी राख्ने त? कहाँ जानु पऱ्यो? index.html मा जाउँ। कहाँ राख्नुपर्छ भन्दाखेरि सुरुकोमा राखिदिन्छ, यसभन्दा मुनिपट्टि यहाँ गएर के राख्नु पऱ्यो? सेन्टर ट्यागमा राख्नु है त। सिधै सेन्टर S2 मा राखिदिन्छ है त। S2 मा ल्यापटप छ क्या, डेल भनेर राख्नु न ल सबैमा, DLL डेल। ल यसरी गरेर रिजल्ट हेरौँ है त। आयो डेल भनेर आयो। यसलाई चाहिँ अलिकति मिलाउँ है त। ल के भयो? यसपछि तलपट्टि एउटा बटन राखौँ है त। बटनमा के राख्छु मैले? एड टु कार्ट भनेर राखिदिन्छु है त। यो बटनलाई नि सेन्टरमै राखौँ ल, CNTR सेन्टर। कन्ट्रोल V। ल डेल एड टु कार्ट, यो प्राइस पनि राख्नुपर्छ क्या, प्राइस पनि राखिदिउँ है सेन्टरमा। सेन्टर S2 में रहने लगे। PRIC प्राइस के तो RS कति पर्छ ल्यापटप को प्राइस? RS ऱ्यान्डमतिर हाल्नु है त। यसरी आयो है। डेल प्राइस RS मात्रै आयो, किन आयो? नै लोड हुँदैछ यो। ल प्राइस RS 70,000 यो भयो। अब यसलाई स्टाइल गरौँ त अलिकति। यहाँ गएर मतलब प्राइसको लागि चाहिँ मैले स्टाइल गरिनँ, टेक्स्टको लागि बटनको लागि मात्रै गरिदिन्छु है। style.css बटनको लागि BUTTON बटन। मैले बोर्डर नन गरिदिन्छु है त। border none, background color light green, अनि padding राख्नु है त। padding 20 पिक्सल। एड टु कार्ट यसलाई गएर के राख्नु त? बोर्डर रेडियस राख्नु है त। हुन्छ बोर्डर रेडियस कति राख्नु? 5 पिक्सल। कति भयो है? 15 जति राख्नु। एड टु कार्ट यसलाई गरी मार्जिन टप राखिदिनु पऱ्यो। मार्जिन कति त? 7 पिक्सल 0 0 है त। टु कार्ट अलिकति यो प्याडिङ धेरै भयो जस्तो लाग्यो, अलिकति थोरै भनौँ है त। 15 ल भयो होइन त। अब चाहिँ एड टु कार्ट अरूमा राख्न सकिन्छ नि अब यो कुरा चाहिँ? सकेला कि नसकेला? अब चाहिँ सकिन्छ। अरूमा त मैले केही भन्नु पर्दैन। यसलाई चाहिँ अलिकति मार्जिन के अरे प्याडिङ गरेर तलपट्टि ल्याउन मिल्छ है अरू कुरालाई पनि। ल सबैमा यसै गरेर राखेर जाने है त। यसलाई पनि मार्जिन बटन राखिदिन्छ है त। म कन्टेन्ट कहाँ छ हाम्रो? कन्टेन्ट IMG भन्दा तलपट्टि मार्जिन भनेर 0 0 0 अनि 5 पिक्सल मार्जिन बटन हुनु पऱ्यो। अनि तलपट्टि आयो होइन? यो भयो है। अब यसलाई चाहिँ के गर्नु पऱ्यो? कपी गरेर सबैमा राखिदिउँ है त। अब यतिलाई कपी गरेर यसभन्दा मुनि हुनु पऱ्यो। कन्ट्रोल V। सेन्टर ट्याग नहालिकन S2 मात्रै हाल्यो भने के हुन्छ? त्यो छेउपट्टि आउँछ। सेन्टर राखेन भने चाहिँ यो सेन्टरमा आउँदैन कि टेक्स्ट है। सेन्टरमा ल्याउनको लागि सेन्टर राख्यो है। डेल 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 सबैमा डेल भयो। नाम चेन्ज गर्नु पर्यो, आफै गर्ने।
बुझिन्छ अब चाहिँ यो के गरे भन्ने कुरा बुझ्ला कि नबुझ्ला अब चाहिँ अन्त इन्डेक्सको फाइल के देखाउन फेरि ल अलिकति माथि फर्स्टको त्यो स्टार्टिङमा त्यो फर्स्ट पिक्चरको लागि हजुर भयो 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 सबैजनाले बुझिया छ बुझिसकेको छैन हाम्रो अब चाहिँ यहाँ राइट साइडमा के गरौँ भन्दा एउटा युट्युबको भिडियो राखौँ होइन एउटा गुगल म्याप राखिदिउँ है त हुन्छ त्यसको लागि चाहिँ के गर्ने त भन्दाखेरि index.html जानु पऱ्यो हाम्रो लेफ्टको पार्ट सक्यो है यति गरौँ यसमा चाहिँ राइटमा गएर दुईवटा डिभिजन बनाऊँ है त डट के त कन्टेन्ट राइट भन्ने बनाइदिउँ अन्त कन्टेन्ट राइट फर्स्ट राइट गरौँ है त राइट फर्स्ट गरौँ चाहिँ मतलब राइट डट लेखेर राइट FIRST फर्स्ट राइट फर्स्ट अनि तलपट्टि पनि राइट फर्स्टै गरौँ पऱ्यो राइट FIRST फर्स्ट एउटै हाइट राख्नु ल डिभिजन क्लास राइट फर्स्ट ठिक छ यो यति डिभिजन बनाएको त बुझिन्छ नि है ल ठिक छ अब यसको लागि चाहिँ स्टाइल गर्नु पऱ्यो स्टाइल र CSS मा गएर है के गरौँ त हामीले भन्दाखेरि राइट फर्स्ट है त ब्याकग्राउन्ड कलर हाल्नु है त के राखिदिन्छु भन्दाखेरि स्याल्मन भनेर हम मैले उसको चाहिँ हटाइदिन्छु है अब यहाँको राइटको ब्याकग्राउन्ड कलर रेड थियो नि त्यो चाहिँ हटाइदिन्छु है मलाई यो चाहिएन अब ब्याकग्राउन्ड कलर रेड अनि यहाँ राइट फर्स्टको ब्याकग्राउन्ड कलर यो भयो राइट स्याल्मन मैले कन्टेन्ट आइएमजीमा के गरेको थिएँ भन्दा अघि कन्टेन्ट उसमा चाहिँ लेफ्टमा 300 पिक्सल हाइट राखेर त्यही नै राख्छु है त हाइट 350 पिक्सल अनि मलाई मार्जिन मलाई टप र बटममा चाहियो 10 पिक्सल 0 पिक्सल राख्छु है त अल ट्याब गरेर छुट्टेर आयो कि आएन आएर है छुट्टेर रिटा बक्स आइरहेछ है है रिटा बक्स आइरहेछ अब के गर्नु पर्यो त मैले भन्दा मैले अब प्याडिङ राखिदिन्छु है त कहाँ गएर प्याडिङ राखिदिन्छु भन्दाखेरि मलाई त उता राइट साइडमै त्यो बक्स जानु भएन त्यसमा गएर मैले प्याडिङ राइट गर्नु पऱ्यो ल प्याडिङ राइट 10 पिक्सल राख है त अब त यहाँ छेउपट्टि जोडिएको चाहिँ आउँदैन है अब बिचमा यहाँ सेतो व्हाइट कलर आइदिन्छ अब यसरी आउनु पऱ्यो मलाई अब यहाँ के गर्नु छ भन्दाखेरि के गर्नु पऱ्यो भन्दा माथिपट्टिमा चाहिँ युट्युबको भिडियोको लिङ्क राखिदिनु पऱ्यो है तलपट्टिमा के राखिदिनु पऱ्यो गुगल म्याप बुझिन्छ मैले भनेको कुरा त्यसको लागि चाहिँ के गर्ने त के गर्ने होला त्यसको लागि केही आइडिया छ कि छैन छ आइडिया गुगल म्याप राख्नु पऱ्यो अनि युट्युबको भिडियो राख्नु पऱ्यो अब चाहिँ के गर्नु पऱ्यो इम्बेड गर्नु पऱ्यो होइन यहाँ युट्युबको भिडियो राखौँ तलपट्टि पनि युट्युब के गुगल म्याप राखौँ है तल चाहिँ यसको लागि चाहिँ गर्नु पऱ्यो भने चाहिँ अब के गरौँ त भन्दाखेरि मैले यहाँ गएर मैले यो युनिटीमा खोलिदिन्छु युट्युबको भिडियो चाहिँ
यो युनिट विन्डो गरेर youtube.com खोलौँ है त youtube.com मोटु पतलु अब यो इन्डियन भिडियो चाहिँ चल्न सक्छ नचल्न सक्छ नेपाली भिडियो चुज गरौँ है त कहाँ छ त नेपाली भिडियो कोरियन स्विट मात्रै आइरहेको त के हो यो कुन भिडियो राख्ने एकछिन है मोटिभेसनल भिडियो छैन यहाँ केही पनि छैन रहेछ ल यहाँ लोकल कुखुराको मासु पकाउने तरिका रहेछ हेरिदिउँ है त यो गर्नु पऱ्यो के गर्नुपर्छ यसलाई इम्बेड गर्नु पऱ्यो भने चाहिँ यसको URL कपी गरेर होइन होइन सेयरमा जाने यहाँ सेयर गर्नुपर्छ अनि त्यहाँ इम्बेडेड कोड आउँछ अनि त्यही कपी यहाँ जाने इम्बेडमा सेयर गरेर इम्बेडमा जाने तपाईँले सम्झिनु पऱ्यो सेयरमा जाऊ इम्बेडमा जाऊ अनि यहाँ गएर कपी गर कपी गर्ने है यसलाई कपी ओके कपी गरिसकेपछि कहाँ आउनु पऱ्यो त यहाँ गएर फर्स्टमा राखिदिउँ है त यो कन्ट्रोल बी यो आइफ्रेममा चाहिँ हाइट र विथ अटोमेटिक दिएको हुन्छ त्यसलाई हटाइदिने है यहाँबाट यो त्योभित्र पेस्ट मात्र गरिदिने हाइट र विथ चाहिँ हटाउने अटोमेटिक हाइट र विथ आइरहेको छ यसलाई हटाइदिने अल ट्याब गरौँ है त मेरो इग्निट 2 खुलिरहेको रहेछ यहाँ गएर हेर्नु पऱ्यो आउनु त आयो तर सानो आयो होइन हो कि होइन सानो आयो मलाई फुलमै आउनु पऱ्यो त्यो फुलमा आउनुको लागि के गर्ने तपाईँ आइफ्रेमलाई आइफ्रेमको हाइट विथ 100% राख्नु त यहाँ गएर आइफ्रेम भन्ने छ ट्याग सिधै यसलाई सिधै लेख्नु त अहिले आइफ्रेम के त हाइट कति 100% विथ पनि कता 100% अब चाहिँ आयो अब यहाँ प्ले गर्न मिल्छ यहाँ चाहिँ लोकल कुखुराको मासु चाहिँ कसरी बनाउने हो त है यसरी राख्ने भिडियो राख्नु पऱ्यो भने चाहिँ तलपट्टि के राख्ने अरे मैले भनेको गुगल म्याप होइन अघि अब तलपट्टि गुगल म्याप राख्नु पऱ्यो है के गर्नु पर्ला गुगल म्याप राख्नुको लागि गुगल म्याप राख्नु त अहिलेको प्रोसेसमै जानु है त गुगल म्याप भनेर सर्च गर्नु गुगल म्याप भनेर है त गुगल म्याप maps.google.com मा जाने है यहाँ गएर कुनै एउटा ठाउँ सर्च गर्नु पऱ्यो है मैले चाहिँ अब दूरशिक्षाबाटै गरिरहेको छु दूरशिक्षा नै सर्च गरिदिन्छु है त दूरशिक्षा एजुकेसन नेटवर्क ल म्यापको कुनै लोकेसन सर्च गर्ने कुनै एउटा ठाउँ सर्च गर्नु पऱ्यो सर्च गरिसकेपछि यहाँ सेयर भन्ने अप्सन आउँछ है सेयरमा जानु पऱ्यो इम्बेड म्यापमा जानु पऱ्यो है अनि यसलाई कपी गर्नु पऱ्यो है इम्बेड म्यापमा जाने सेयरमा गएर नेपालीमा छ नि साझेदारी भनेर आइरहेको होला नक्सा इम्बेड गर्नु भनेर आउँछ कपी एचटिएमएल गर्ने अनि यसलाई पनि अहिलेको जस्तै पेस्ट गरिदिने कहाँभित्र त यहाँको यो फर्स्ट राइटभित्र सेयरमा गएर इम्बेड यहाँभित्र पनि छ है हाइट विथ दिएको छ त्यसलाई चाहिँ हटाइदिने यहाँबाट यो चाहिँ मलाई चाहिएन यहाँबाट कपी बोर्डर पनि चाहिएन मलाई ल कन्ट्रोल एस गरेर त्यहाँको हाइट पेस्ट गरिदिने हैन यहीँको ठाउँमा अर्को डिभिजन छ अर्को डिभिजनमा गर्ने अर्कोपट्टिको पेस्ट गरिदिने पेस्ट गरेर त्यहाँको हाइट विथ हटाइदिने है ल ओके अब चाहिँ अहिले म्याप पनि भयो युट्युब भिडियो पनि भयो यता बक्स पनि भयो यसरी वेबसाइटको डिजाइन बनाउनु चाहिँ थाहा भयो कसरी बन्दो रहेछ हाइट विथ चाहिँ हटाइदिने यसको हाइट विथ कहाँ छ भन्ने स्कुल गरेपछि देखिन्छ त स्कुल गर्ने होरिजेन्टल स्कुलमा ल क्लियर छ यो कुरा अहिलेसम्म गरेको मैले गरिदिएको अब सक्कला नै वेबसाइट यस्तै बनाउनुको लागि डिजाइन चाहिँ हाइट विथ चाहिँ सिएसएसबाट मिलाउने हैन आइफ्रेममा भइसकेको छ आइफ्रेमलाई मैले सिधै इन्स्टल गरेको थिएँ अघि या मैले सिधै गरेको थिएँ सिधै भइरहेको छ है
यो भयो यस यसरी चाहिँ काम हुन्छ यो ओके ल यहाँसम्म डिजाइन भयो अब आफूले गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हो यो सिएसएसबाट चाहिँ सक्यो ल सकिएला ल कतिजनालाई सकिन्छ जस्तो लाग्छ कतिजनालाई सकिन्न जस्तो लाग्छ ल सकिन्छ सकिन्छ सबैजनाले सकिन्छ सकिन्छ सर सकिन्छ है के छ क्वेसन सोध्नुपर्ने छ नबुझेको अथवा केही भन्नुपर्ने कसैले सर माथि त्यो यसको यो मेन्यु बारको राइट लेफ्ट साइडमा ऊ राख न कम्पनीको नाम र लोगो त्यो कसरी त्यो राख्नु पऱ्यो भने चाहिँ कम्पनीको नाम भयो चाहिँ इमेज छैन यहाँ है होम क्याटेगोरी कार्ड कन्ट्याक्ट कस्टमर सर्भिस ल ठिक छ डेल भयो है त ल होम क्याटेगोरी कार्ड कन्ट्याक्ट कस्टमर सर्भिस ल एउटा नाम राख्नु है त त्यही भने होइन अब नाम राख्नु पऱ्यो भने चाहिँ वेबसाइटमा चाहिँ तलको फुटर चाहिँ आफै ट्राई गर्ने अब तलपट्टि फुटर हुन्छ फुटरको चाहिँ आफै ट्राई गर्ने यति गरिसकेपछि चाहिँ अब जानु पऱ्यो के राख्नु पऱ्यो अरे नाम राख्नु पऱ्यो होइन ल यहाँ गएर म्यापभित्र एउटा युएल छ होइन मैले एउटा डिभिजन बनाइदिन्छु है डट लोगो भनेर लोगोभित्र यस2मा राखौँ है के राखौँ अनलाइन हेरौँ है त कस्तो हुँदैछ अनलाइन स्टोर डिभिजन क्लास लोगो अनलाइन स्टोर भनेर आयो होइन अब मैले के गर्नु पऱ्यो यो त छुट्टा छुट्टी लाइनमा आइरहेको छ है अहिले मलाई अब इनलाइन स्टाइल गरिदिन्छ है अनलाइन स्टोर चाहिँ हाम्रो केमा आइरहेको छ अलिकति ब्ल्याक कलरमा आइरहेको छ है ब्ल्याकमा यसलाई वाइट गरौँ है त इनलाइनै गरेर गरौँ है यहाँ स्टाइल इज इक्वल टु के गर्नु पऱ्यो कलर ह्यासट्याग या सेमिकलन पनि दिने है अब ट्याप गरौँ अब यो तलमाथि आयो होइन अनलाइन स्टोर उता गयो है यो चाहिँ तल आयो त्यसको लागि चाहिँ के गर्ने त भन्दाखेरि स्टाइलमा गएर नेभिगेसन बारमा के गर्नु पऱ्यो डिस्प्ले के त फ्लेक्स है अनि फ्लेक्स ऱ्याप डिस्प्ले फ्लेक्स ऱ्याप अझै सिधा भएन सिधा भएन होइन के गर्नु पर्ला सिधा बनाउनुको लागि अनलाइन आइटम्स भयो मैले भर्टिकल्ली मिलाउनु पर्छ भने के राख्नुपर्छ भने चाहिँ हाइट मिलेन भने चाहिँ अनलाइन आइटम्स सेन्टर ल यसरी गर्नु पऱ्यो ल अनलाइन स्टोर होम क्याटेगोरी कार्ड कन्ट्याक्ट कस्टमर सर्भिस मेरो मेनु फेरि उतै गयो मेनु चाहिँ राइट साइडमै बस्छ भनेको उतै जान्छ है अब मलाई ग्याप राख्नु पऱ्यो होइन अब जस्टिफाई कन्टेन्ट के गर्ने स्पेस बिट्विन तलको जस्टिफाई कन्टेन्टले चाहिँ काम गर्ने है अब चाहिँ भयो है त अनलाइन स्टोर यसमा चाहिँ अलिकति ग्याप प्याडिङ राखेर यतापट्टि लिएर है त नेभिगेसन बारमा प्याडिङ लेफ्ट गर्नु पऱ्यो फेरि प्याडिङ लेफ्ट 20 पिक्सल ल अनलाइन स्टोर होम क्याटेगोरी कार्ड कन्ट्याक्ट कस्टमर सर्भिस भयो कसरी चाहिँ वेबसाइट बनाउने डिजाइन चाहिँ क्लियर भयो नि है सबैजनालाई ल एकजनाको मात्रै आवाज आयो भने अरू चाहिँ किन नबोले अरूले चाहिँ बुझ्दैन हो के भयो
बुझेछ सबै CSS अलिकति देखाउनु जस्टिफाई कन्टेन्ट भन्नु CSS को पार्ट चाहिँ न यो जस्टिफाई प्याडिङ लेफ्ट जस्टिफाई के आफ्नो भाषा जस्टिफाई बिट्विन को बिट्विन राखेँ मैले बिचमा ग्याप चाहियो भने त्यही भएर बिट्विन राख्दै मैले कन्टेन्ट थिएन त्यही भएर जस्टिफाई प्याडिङ लेफ्ट अब आफूले बनाउन सकिएला कि नसकिएला डिजाइन चाहिँ यस्तै डिजाइन बनाउन सक्नु पऱ्यो मैले अस्ति फरेस्टको पनि देखाएको थिएँ होइन यो गरौँ भनेर है सकिएला सबैजनाले सकिन्छ सकिन्छ नै अब फिडब्याक दिनु पऱ्यो के दिन्छ फिडब्याक चाहिँ सबैजनाले सकिन्छ के छ राम्रो छ बुझिन्छ सबैजनाले सबै गरेको बुझिन्छ सबैलाई क्लियर छ नि है बुझिँदैन नबुझेको कुरा छ भने चाहिँ केही क्वेसन गरौँ होइन भने चाहिँ आजलाई चाहिँ ल आज टपिकलाई चाहिँ यति गरौँ फुटर चाहिँ आफै ट्राई गर्ने तलपट्टिको फुटरहरू चाहिँ हुन्छ ल आजको लागि चाहिँ यति गरौँ बाँकी चाहिँ सर यो कोडहरू चाहिँ पठाइदिनु ल जिमेलमा ओके ओके ल हुन्छ ल के छ फिडब्याक चाहिँ के दिन्छ ल दिनु पर्यो भने चाहिँ यहाँ चाहिँ फिडब्याक एकदम राम्रो छ सर कहिले पढाउनुहुन्छ हामीलाई हजुर भन्नु क्वेसन सोध्नु न के भन्नु भने मैले बुझिनँ है पुरै के पढाउनु जाभा स्क्रिप्ट चाहिँ कहिले पढाउनुहुन्छ हामीलाई त्यो भोलि हुन्छ है त्यो भोलिको नेक्स्ट क्लासमा ल आजको लागि यति गरौँ हस् सर बाँकी चाहिँ नेक्स्ट क्लासमा है